Namaste, Sathir. This side Sajjan Raj Pokhrel. Welcome to my YouTube channel, Third Eye Discussion. Today I am going to explain you about the Napoleon Bonaparte. नेपोलियन बोनापार्टे एउटा यस्तो व्यक्तित्व थिए जसको नाम सुनेरै पुरा युरोप कुनै बेला थरथर काँप्थ्यो। जुन मान्छेलाई फ्रेन्च भाषा बोल्न आउँदैन थियो त्यही मान्छे फ्रान्सको सम्राट भए। सम्राट पनि यस्तो कि इतिहासको पानामा आफ्नो नाम सुनौलो अक्षरले लेखाउन सफल भए। यिनलाई प्राय ग्रेट वार जनरल भनेर पनि चिनिन्छ। यस्तो जनरल जसले अस्ट्रिया, इटाली, इजिप्ट, रसिया, स्पेन, प्रुसिया, स्विट्जरल्यान्ड जस्ता देशलाई आफ्नो सामु घोडा टेकाएका थिए। आउनुस् आज यिनै नेपोलियन बोनापार्टेको बारेमा डिटेल डिस्कसन गर्नेछौँ आज हामी। साथीहरू, मैले नेपोलियन बोनापार्टेको बायोग्राफी दुई भागमा बाँडेको छु, पार्ट 1 एन्ड पार्ट 2। पार्ट 1 को कोर्स अफ कन्टेन्ट यो रहेको छ। पार्ट 1 को कन्टेन्टमा हामी फर्स्ट लेसनमा हामी डिस्कस गर्नेछौँ अर्ली लाइफ अफ नेपोलियन बोनापार्टे। अर्ली लाइफमा हामी डिस्कस गर्नेछौँ यिनको चाइल्डहुड कस्तो रह्यो, यिनी कुन ब्याकग्राउन्डबाट आए, यिनको नेटिभ ल्यान्ड कहाँ थियो, यिनको परिवारमा को थियो, परिवारको माहौल कस्तो थियो, यो विषयमा हामी डिस्कस गर्नेछौँ भने सेकेन्ड लेसनमा हामी डिस्कस गर्नेछौँ मिलिट्री सर्भिस एन्ड फ्रेन्च रिभोल्युसन। मिलिट्री सर्भिसमा यिनी कसरी आए, कसरी मिलिट्री सर्भिसमा यिनी घुसे, एन्ड फ्रेन्च रिभोल्युसन। त्यतिखेर यो फ्रेन्चमा रिभोल्युसन भइरहेको थियो, त्यो फ्रेन्च रिभोल्युसनमा यिनको भूमिका कस्तो थियो र यिनले फ्रेन्च रिभोल्युसनलाई कसरी हेरिरहेका थिए। यो सेकेन्ड युनिटको भयो। थर्ड युनिटमा हामी हेर्नेछौँ एन्ड अफ लुई 16। लुई 16 फ्रान्सका राजा थिए जब फ्रेन्च रिभोल्युसन हुनभन्दा अगाडि। यसलाई एक्जिक्युसन गरियो। त्यो बेलामा यो एक्जिक्युसनलाई, यो मोमेन्टलाई कसरी नेपोलियन बोनापार्टेले अब्जर्भ गरिरहेका थिए त्यो विषयमा। एन्ड राइज अफ टेरोर भन्ने छ यहाँ। राइज अफ टेरोर भनेको यसलाई जेकोबियन राइज पनि भन्छ। जेकोबियन राइज भनेको त्यतिखेरको रिभोल्युसनलिस्टको सरकार, त्यतिखेर रिभोल्युसन जुन आर्किटेक्ट थिए, फ्रेन्च रिभोल्युसनका प्रमुख आर्किटेक्ट थिए म्याक्सिमिलियन दे रोबस्पायर। यिनको बारेमा हामी र यिनको र बोनापार्टेको सम्बन्धको बारेमा हामी डिस्कस गर्नेछौँ यसमा। फोर्थ युनिटमा हामी डिस्कस गर्नेछौँ म्यारिजेस एन्ड चिल्ड्रेन। यिनका बच्चा कति थिए, यिनको विवाह कति भयो, कस्तो कस्तो टाइममा यिनले विवाह गरे भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ। र फिफ्थ युनिटमा हामी डिस्कस गर्नेछौँ ग्रेट वार जनरल। यिनी कसरी ग्रेट वार जनरल भए र यिनले जनरल हुँदा कस्ता कस्ता वारहरू जिते, यिनको ट्याक्टिक्स कस्तो थियो, मिलिट्री प्लानिङ कस्तो थियो, यिनको गन पाउडरको युज कसरी गर्थे, यिनले वारमा ट्याक्टिक्स कसरी ल्याउँथे, त्यो कुराहरू हामी डिस्कस गर्नेछौँ। एन्ड राइज अफ पावर, यिनी कसरी फ्रान्सको सम्राट हुन पुगे अथवा यिनको प्रमोसन। हामीलाई थाहा छ 24 वर्षमा यिनी ब्रिगेडियर जनरल जस्तो पोस्टमा यिनी पुगेका थिए, जबकि अहिलेको अवस्थामा हामीलाई ब्रिगेडियर जनरलमा पुग्न कपाल फुल्ने मात्रै होइन, टाउकै खाली हुन्छ होइन। तर 24 वर्षको उमेरमा यिनी पुगेका थिए। त्यो विषयमा हामी डिस्कस गर्छौँ। आउनुहोस् हामी सुरु गरौँ अर्ली लाइफ अफ नेपोलियन बोनापार्टेबाट। नेपोलियन डी बोनापार्टे, यिनको इनिसियल नाम चाहिँ नेपोलियन डी बोनापार्टे थियो। ही वाज बोर्न अन 15 अगस्त 1769 इन एजासियो। एजासियो भन्ने ठाउँमा उनी जन्मेका थिए। एजासियो भन्ने कहाँ हो भन्दा द क्यापिटल अफ फ्रेन्च साउदर्न रिजन कोर्सिका, नाउ कोर्सा। यो चाहिँ एजासियो कस्तो ठाउँमा थियो भन्दा तपाईँको एउटा आइल्यान्ड हो, कोर्सिका भन्ने आइल्यान्ड हो है। यो कोर्सिका भन्ने आइल्यान्ड जुन मेडिटेरियन सीमा जुन यो आइल्यान्ड थियो, यो आइल्यान्डको क्यापिटल हो एजासियो भन्ने। अनि यो चाहिँ फ्रान्सको अहिलेको साउथ इस्टर्न रिजन हो। एक्चुअली यो कोर्सिका चाहिँ तपाईँको रिपब्लिक अफ जेनेवाको हो है। तर रिपब्लिक अफ जेनेवालाई चाहिँ फ्रान्सले चाहिँ 1769 एनेक्स्ट गर्यो भनेको कब्जा गर्यो है। कोर्सिका वाज रुल्ड बाई रिपब्लिक अफ जेनेवा। यो टाइममा रुल गरेको थियो होइन, पछि फ्रान्सले यसलाई एनेक्स गर्यो। त्यसपछि हामी जाउँ, यो त क्लियर भयो। 15 अगस्त 1769 एजासियोमा जन्मेका थिए। एजासियो कोर्सिकाको क्यापिटल। कोर्सिका कहाँ भन्दा फ्रान्सको साउथ इस्ट रिजन। यो आइल्यान्ड हो है साथीहरू, आइल्यान्ड, फ्रान्सको आइल्यान्ड। अहिले म म्यापमा पनि देखाउँला है। सेकेन्डमा नेपोलियन वाज द फोर्थ चिल्ड्रेन। यिनी चाहिँ चौथो सन्तान थिए। नेपोलियन चौथो सन्तान थिए। कसको चौथो सन्तान थिए भन्दा कार्लो बोनापार्टे एन्ड लेतिजिया रामेलिनो बोनापार्टे।
उनकी आमा थिइन् लेटिजिया। लेटिजिया र कार्लोको सन्तान थिए नि, चौथो सन्तान थिए भने छोरा चाहिँ तेस्रो छोरा थिए है। कार्लो बोनापार्टेले के गर्थे, यिनको बुबाले के गर्थे भन्दा यिनको बुबा जब फ्रान्सले कोर्सिकालाई कब्जा गर्न भन्दा पहिला यिनी चाहिँ कोर्सिकाका अटर्नी थिए है, अटर्नी थिए। जब फ्रान्सले कब्जा गर्छ तब यिनी के भए, कोर्सिकाको रिप्रेजेन्टेटिभ भए लुई 16 को कोर्टमा है, कोर्सिकाको रिप्रेजेन्टेटिभ भए नि लुई 16 को कोर्टमा। ओके, थर्ड नम्बरमा हेरौँ। ही ह्याड एन एल्डर ब्रदर थियो एउटा जोसेफ है, जोसेफ नेपोलियन बोनापार्टे। अनि यङ्गर सिब्लिङहरू थियो यिनको लुसिन बोनापार्टे, मारिया एना एलिजा बोनापार्टे, लुई बोनापार्टे, पाउलिन बोनापार्टे, मारिया एनोन्जिएटा, कारोलिन मुरत बोनापार्टे, एन्ड जेरिम नेपोलियन बोनापार्टे। अनि नेपोलियन बोनापार्टेलाई चाहिँ ब्याप्टाइज गरिएको थियो, उसलाई चाहिँ क्याथोलिक बनाएको थियो। क्याथोलिक भनेको यो क्रिस्चियन बनाएको, जस्तै हामीले न्वारान गर्छौँ नि, न्वारान गरेपछि हामी बाहुन भयौँ नि, त्यस्तै ब्याप्टाइज गर्छ, त्यसपछि ऊ कम्प्लिटली क्रिस्चियन हुन्छ। यो क्याथोलिक चर्च भनेको अब हामी क्याथोलिक भन्ने रोमबाट आएको यो रिलिजियन हो कि, क्याथोलिक चर्च, रोमन क्याथोलिक चर्च भन्छ होइन, यो एउटा क्रिस्चियन रिलिजियन भनौँ, उसलाई क्रिस्चियन बनाइयो। तर उनी धर्मप्रति त्यति आस्थावान थिएनन्, यो कुरा पछि हामी डिस्कस गर्छौँ। अल्दो हि वाज बर्न इन नेपोलियन, ऊ चाहिँ नेपोलियन, उसको नाम चाहिँ कहिलेकाहीँ हामी नाममा फरक देख्छौँ स्पेलिङमा, कहिलेकाहीँ NEPOLIO लेखिरहेको हुन्छ होइन, कहिले छुट्टै स्पेलिङ हुन्छ नेपोलियन। अब अगाडिमा हामी अर्कै स्पेलिङ प्रयोग गर्छौँ नेपोलियन बोनापार्टेको, कहिलेकाहीँ NEPOLEAN हुन्छ है, त्यो हुन्छ। यो नेपोलियन डी बोनापार्टे उसको एक्चुअल नाम थियो भने, उनको एक्चुअल नाम थियो भने उसले आफ्नो नाम आफै चेन्ज गरे, के बनाए, नेपोलियन बोनापार्टे बनाए। स्पेलिङ पनि चेन्ज भयो, नाम पनि चेन्ज भयो, नेपोलियन बोनापार्टे बनाए। कहिले त 27 वर्षको उमेरमा, जब 1796 मा उनको बिहा हुन लाग्यो है, फर्स्ट विवाहमा उनले आफ्नो नाम चेन्ज गरेर नेपोलियन बोनापार्टे बनाए। आउनुहोस् अब फर्दर डिस्कसन गरौँ हामी। साथीहरु, मैले कोर्सिका भनेको थिएँ, यो कोर्सिका हो, मेडिटेरियन सीको आइल्यान्ड। पहिला रिपब्लिक अफ जेनोवाले यसलाई रुल गरेको थियो भने अहिले कम्प्लिटली फ्रान्सको हो। एजासिया यहाँनिर पर्छ, ठ्याक्कै मैले डट गरेको छु, एजासिया ठ्याक्कै कस्टलाई नै पर्छ, यही नै तपाईँको नेपोलियन बोनापार्टेको बर्थ प्लेस थियो। 4 नम्बरमा रहेको छ, हिज चाइल्डहुड वाज इन्फ्लुएन्स्ड बाई हिज मदर हु युज टु किप हिम इन बाउन्डेड बाई ए फ्रिम डिसिप्लिन। उनको बचपना मा उनी सानो हुँदा उनकी आमाले उनलाई एकदम डिसिप्लिनमा राख्थिन् है। उनले आमाबाट धेरै कुराहरू सिकेका थिए, ही लर्न अ लट फ्रम हिज मदर, धेरै कुराहरू सिकेका थिए उनले। उनको परवरिश चाहिँ प्राय आमाबाट भयो, किनभने बुवा एकदमै बिजी, स्टेटको कामकाजमा एकदम बिजी थिए। उनी आमाबाट धेरै प्रभावित भएको हुनाले उनले एउटा स्टेटमेन्ट स्टेट गरेका थिए, द फ्युचर डेस्टिनी अफ द चाइल्ड इज अलवेज द वर्क अफ द मदर है। बच्चाको भविष्य आमाको हातमा हुन्छ, सर्टकटमा है। 5th नम्बरमा छ, हिज अङ्कल जोसेफ फेन्स। जोसेफ फेन्स एउटा यस्तो व्यक्तित्व थिए, उनी फ्रान्सको प्रिन्स पनि थिए, उनलाई टाइटल दिएको थियो, डिप्लोमेट पनि थिए, मेम्बर अफ इम्पेरियल हाउस अफ द फ्रान्स है। यिनले बोनापार्टेको फ्यामिलीको प्रोटेक्टरको रोल गरेका थिए है। यिनी क्रोसियन थिए बोनापार्टे, यिनलाई संरक्षण दिने काम कसले गरेका थिए, जोसेफ फेन्स। त्यसैले यिनले पढ्ने मौका पाए, राम्रो स्कुलमा पढ्ने मौका पाए। एट द एज अफ 9 है, 9 वर्षको उमेरमा यिनी फ्रान्स मुभ भए, फ्रान्सको मेनल्यान्डमा मुभ भए। फ्रान्स मुभ भइसकेपछि यिनलाई 1779 जनवरीमा अटन स्कुलमा हालियो। यो रिलिजियस स्कुल थियो एउटा है फ्रान्समा, अटन स्कुलमा हालियो। त्यसपछि इन मे, त्यही वर्षको मेमा ही वाज ट्रान्सफर टु मिलिट्री एकाडेमी एट ब्रेनले च्याट्यु भन्ने मिलिट्री एकाडेमीमा उनलाई ट्रान्सफर गरिएको थियो, टु गेट द एजुकेसन इन द मिलिट्री एकाडेमी एट द्याट टाइम। अब आउँ 6 नम्बर पोइन्टमा, नेपोलियन युज टु लभ हिज नेटिभ ल्यान्ड दो ही वाज इन फ्रान्स। ऊ फ्रान्समा भए पनि आफ्नो नेटिभ ल्यान्डलाई, कोर्सिकालाई एकदमै माया गर्थे। उनी चाहन्थे कोर्सिका आजाद होस् है। ही वाज आउटस्पोकन कोर्सिकन नेसनलिस्ट भनेका छौँ। यो कोर्सिकन नेसनलिस्ट आउटस्पोकन भनेको उनलाई अरूले पनि कोर्सिकन नेसनलिस्ट हो भन्थे होइन, अब साथी कलिगले पनि
उनी पनि आफूलाई कोर्सिकन नेसनलिस्टै भन्थे है आफूलाई। ही युज टु स्पिक कोर्सिकन, उनी कोर्सिकन भाषा एकदम राम्रो बोल्थे, अब मदर टङ्गै भइहाल्यो उनको, र इटालियन पनि बोल्थे। कोर्सिकामा इटालीको राम्रो प्रभाव थियो त्यतिखेर। कोर्सिकालाई इटालियन स्पोकन स्टेट पनि भनिन्थ्यो है, इटालियन स्पोकन स्टेट पनि भनिन्थ्यो। म्याक्सिमम पिपल इटाली बोल्दै थिए कोर्सिकामा। ही वाज क्वाइट पुअर इन फ्रेन्च, फ्रेन्चमा उनी एकदम पुअर थिए, फ्रेन्च ल्याङ्ग्वेज उनको एकदम पुअर थियो, किनभने बल्ल उनी फ्रान्स मुभ भएका थिए, बल्ल फ्रेन्च सिक्दै थिए उनी। त्यही कुराले गर्दा उनका साथीहरूले ही वाज युज टु बुल्ड बाई हिज पियर, उनका साथीहरूले उनलाई होच्याउँथे उनको ल्याङ्ग्वेज है, यो कोर्सिकामा जन्मेको, उसको म्यानर वाज क्वाइट डिफ्रेन्ट इन म्यानर है, ऊ साई किसिमको थियो, बोल्ड थिएन, लजाउने है, एक्लै बस्ने, ग्रुपिजम नगर्ने, त्यस्तो खालको म्यानर थियो। अनि उसको इनएबिलिटी अफ स्पिकिङ फ्रान्स, अलिक छिटो फ्रेन्च बोल्दैन यो भन्ने यस्ता कुराहरूले साथीहरूले होच्याउने गर्थे। सो ही कम्प्लिटली आइसोलेटेड हिमसेल्फ एन्ड बिगिन टु रिड, उनले आफूलाई कम्प्लिटली आइसोलेटेड एक्लै बनाएर पढ्न थाले है। ही एक्वाइन्टेड हिस्ट्री र जियोग्राफी उनको राम्रो पकड्थ्यो, उनले सब्जेक्ट पनि हिस्ट्री र जियोग्राफी नै लिएर पढेका थिए है। ही डिड गुड इन एकाडेमी एन्ड इभन बिकेम फ्लुएन्ट इन फ्रेन्च ल्याङ्ग्वेज, उनी फ्रेन्च ल्याङ्ग्वेजमा पनि एकदम फ्लुएन्ट भएपछि। अब साथीहरू म तपाईँलाई एउटा कुरा भन्छु, जो पनि लिडर छ संसारमा, जो पनि लिडर छ, सबैजना एकदम भोरेसियस रिडर हुन्छन्, एक्सट्रिम रिडर हुन्छन्, धेरै पढ्छन्। हामी अब मार्क्सकै कुरा गरौँ, 30 साल लाइब्रेरीमा बसेर मार्क्सले चाहिँ पुरा लाइब्रेरी नै आफूमाथि ल्याएको थिए है। डिक्टेटरहरू लिडरहरू जुन पछि गएर हुन्छ नि वाइड स्प्रेड हुन्छन्, उनीहरू कसैलाई कन्ट्रोल गर्छन्, उनीहरू चाहिँ भोरेसियस रिडर हुन्छन्, धेरै नै पढ्छन् उनीहरूले। नम्बर 7 पोइन्टमा अन कम्प्लिटिङ स्टडिज इन ब्रान्ड जुन मिलिट्री एकाडेमी उनी पढ्दै थिए, उनले 1784 मा त्यो स्टडी कम्प्लिट गरे। त्यसपछि नेपोलियन वाज एडमिटेड टु इक्वल मिलिट ट्रायल। इक्वल मिलिट ट्रायल भन्ने मिलिट्री ट्रेनिङ सेन्टर थियो, इट वाज एक्चुअली अ मिलिट्री ट्रेनिङ सेन्टर। ताकि त्यो उसलाई कमिसन गर्न सकियोस्, मिलिट्री अफसर बनाएर कमिसन गर्न सकियोस्। जसरी नेपालमा हामी सेकेन्ड लेफ्टेनेन्टमा कमिसन गर्छौँ ट्रेनिङ पछि, त्यसरी नै यो इक्वल मिलिट ट्रायल भन्ने लुई 15 ले फाउन्ड गरेका थिए। लुई 15 ले मिलिट्री एक्सपान्सन र एक्सटेन्सनको लागि उनले फाउन्ड गरेका थिए। फाउन्ड भन्नाले उनले बनाएका थिए, हि वाज फाउन्डर। त्यसपछि उनको जीवनमा एउटा घटना घट्यो। के घटना घट्यो? उनलाई साह्रै असर गर्यो, उनी अलिकति विक पनि भए। हिज फादर अल्टिमेटली डेड, उनको बुवाको मृत्यु भयो। उनको बुवाको मृत्यु भयो कुन कारणले गर्दा? स्टोमक क्यान्सर। स्टोमक क्यान्सरले गर्दा उनको बुवाको मृत्यु भयो, जसले गर्दा उनको इकोनोमी अलिकति धराशायी भयो। त्यही कारणले गर्दा सो ही वाज फोर्स टु कम्प्लिट 2 year ट्रेनिङ इन 1 year। 2 वर्षको ट्रेनिङ 1 वर्षमा उनलाई कम्प्लिट गर्न लगाइयो। अब सोध्नु होला तपाईले, 2 वर्षको ट्रेनिङ 1 वर्षमा कसरी कम्प्लिट हुन्छ? संसारमै नभएको कुरो। मैले अघि भनेको थिएँ उसको अङ्कल जोसेफ, ही वाज पावरफुल, एनिथिङ क्यान बी ह्यापन। त्यो कारणले गर्दा उनले 1 वर्षमा सके होलान् है, यो चाहिँ मेरो गेस। ही वाज द फर्स्ट कोर्सिकन टु ग्रेजुएट फ्रम द इक्वल मिलिट ट्रायल। इक्वल मिलिट ट्रायलबाट ग्रेजुएट हुने उनी फर्स्ट कोर्सिकन थिए। हामी कोर्सिकन नेसनलिस्ट थिए है। अब हामी 8 नम्बर पोइन्ट पाऊँ। अब सेप्टेम्बरको महिना 1785 मा बोनापार्टे कमिसन भयो। फाइनली कमिसन एज एन सेकेन्ड ल्युटेनेन्ट इन द कोर्सिकन आर्टिलरी रेजिमेन्ट अफ फ्रान्स। जुन कोर्सिकामा रेजिमेन्ट थियो, कोर्सिकालाई त फ्रान्सले कब्जा गरिरहेको थियो, उनीहरूको त्यहाँ आर्टिलरी फर्स्ट आर्टिलरी रेजिमेन्ट अफ फ्रान्स थियो। त्यसलाई फ्रेन्चमा ला फेरे आर्टिलरी रेजिमेन्ट पनि भनिन्थ्यो। यो फर्स्ट आर्टिलरी रेजिमेन्ट अफ फ्रान्स थियो। त्यो कहाँ थियो? कोर्सिकामा थियो। कोर्सिकामा आए सेकेन्ड लेफ्टिनेन्ट भएर। राइट, 9 नम्बरमा जाउँ हामी। ही वाज प्रमोटेड टु क्याप्टेन। उनी क्याप्टेनमा प्रमोट भए। अब कसरी भए, के भयो भन्ने कुरा हामी अगाडि डिस्कस गर्नेछौँ, अगाडि उनको मिलिट्री सर्भिसको पिरियडमा, टाइटलमा, कन्टेन्टमा। उनी प्रमोट भए सेकेन्ड लेफ्टिनेन्ट रेगुलर आर्मी। उनी पहिला केमा थिए? आर्टिलरीमा थिए। अब रेगुलर आर्मीको क्याप्टेन भएर उनी कमिसन भयो, प्रमोटेड भयो 1972 मा जुलाईमा है। तत्पश्चात ही वाज प्रमोटेड टु ब्रिगेडियर जनरल एट द एज अफ 24। 24
वर्षको उमेरमा उनी ब्रिगेडियर जनरल भएर निस्किए। he was put in charge of artillery of French army। उनलाई इन्चार्ज बनाएको थियो आर्टिलरी फ्रेन्च आर्मीको आर्टिलरी जुन टुकडी आर्टिलरीको जुन आर्टिलरी थियो इटलीमा उनको चाहिँ उनलाई ब्रिगेडियर जनरल बनाइयो है। लेटर इन 1804 he declared himself as a emperor of France। अब एम्पेरर त बनाइन्छ हैन, पप भन्ने हुन्छ नि रिलिजियस गुरुले, जसरी हाम्रो चाहिँ रिलिजियस धार्मिक गुरुहरूले चाहिँ श्रीपेश लगाइदिने काम गर्छ, त्यसरी पपले श्रीपेश लगाइदिने चलन थियो। एम्पेरर त बनाइन्छ, तर यिनी आफैले एम्पेरर डिक्लेयर गरे। कसरी गरे भन्ने कुरा हामी अब नेक्स्ट अगाडि डिस्कसन गर्छौँ। साथीहरू, अहिलेसम्म हामी अर्ली लाइफको बारेमा डिस्कस गरिरहेका थियौँ। अब हामी दोस्रो युनिटमा मिलिट्री सर्भिस एन्ड फ्रेन्च रिभोल्युसन। अब उनी कमिसन भइसकेपछि उनले के गरे भन्ने कुरा हामी डिस्कस गर्छौँ। आफ्टर कमिसन भइसकेपछि उनले धेरै ठाउँमा नियुक्त भएर काम गरे। भ्यालेन्स भन्ने साउथ इस्टर्न फ्रान्समा काम गरे, अक्सनमा काम गरे, यो पनि साउथ इस्टर्न फ्रान्सकै पार्ट हो है। अन्टिल द वार ब्रोक आउट अफ रिभोल्युसन 1789 मा फ्रेन्च रिभोल्युसन सुरु भयो है। रिभोल्युसन 1789 मा फ्रेन्च रिभोल्युसन सुरु भयो। यो फ्रेन्च रिभोल्युसनको बारेमा हामी छुट्टै टपिकै बनाउँछौँ। म तपाईँलाई फ्रेन्च रिभोल्युसनको बारेमा सानो एउटा ब्रिफ रिभ्यू दिन्छु। फ्रेन्च रिभोल्युसन किन भएको थियो भन्दा फ्रेन्च रिभोल्युसनमा त्यतिखेर लुई 16 राजा र मेरी एन्टोनियट रानी थिए। त्यो टाइममा फ्रेन्च रिभोल्युसन हुनुको कारण के थिए त भन्दा राजा रानीको एक्सपेन्सेस धेरै थियो है। प्यालेस अफ भर्सिलिसमा बस्थ्यो उनीहरू, एकदम एक्सपेन्सेस धेरै थियो। कस्ट अफ वारको कस्ट बढी लाग्ने। लुईले के पनि डिसाइड गरेका थियो भने हामी युएससँग जोइन हुने है, युएसमा गएर गाब्ने, फ्रान्सलाई भन्ने शुद्ध उनले कुरा गरेका थिए। त्यो कुरा पपुलेसनलाई असह्य भयो, पेट्रोटिक्सहरूलाई असह्य भयो। ट्याक्सेसन वाज एकदम अनफेयर थियो है। अनफेयर ट्याक्सेसन भनेको बढी ट्याक्स लगाउने। पुअर हार्भेस्टहरू पुअर थियो। हाई प्राइस अफ ब्रेड, ब्रेडको प्राइस एकदम महँगो थियो। मान्छेलाई दिनचर्या दैनिक रोजमर्राको सामान किन्न पनि एकदम गाह्रो भइसकेको थियो। फाइनेन्सियल क्राइसिस थियो फ्रान्समा त्यो बेलामा। अनि त्यहाँको जनताहरू स्पेनिस सिभिल वारले पनि इन्फ्लुएन्स भयो अलिकति। यो वार गरेपछि चाहिँ आफ्नो हक अधिकार पाइन्छ भन्ने कुरा पनि भयो उनीहरूलाई। त्यो कुराले पनि यिनीहरू अलिकति इन्फ्लुएन्स भए। अनि त्यही बेलामा अमेरिकन वेयर इन्डिपेन्डेन्ट, उनीहरू चाहिँ ब्रिटेनबाट इन्डिपेन्डेन्ट भएको थियो त्यही बेलामा है। अनि त्योबाट पनि उनीहरू के भए, इन्फ्लुएन्स भए। एक्ज्याक्टली ओके, त्यही थियो फ्रेन्च रिभोल्युसनको कुरा। त्यही भएर फ्रेन्च रिभोल्युसन भयो। यो विषयमा हामी छुट्टै लामो छ यो टपिक, यो विषयमा हामी छुट्टै कभर गरेर म तपाईँलाई छुट्टै भिडियो बनाउँछु यो विषयमा। एन्ड त्यो बेलामा उनले के गरे, हामी फेरि बोनापार्टेतिर आउँ। बोनापार्टेले के गरे भन्दा त्यो बेलामा 2 वर्षको बिदा लिए उनले। बिदा लिएर कहाँ बस्यो नि, कोर्सिका र प्यारिसतिर बसे। त्यहाँ बसेर उनले के काम गरे यो पिरियडमा भन्दा उनले चाहिँ प्यासनेट कोर्सिकन नेसनलिस्टको काम गरे, आफ्नो देशको लागि आवाज उठाउन थाले है। ही रोट अ लेटर टु द लिडर पास्कोले पाउली। उनले पाउलीलाई लेटर लेखे। लेटरमा पाउली चाहिँ को थियो भन्दा यिनी चाहिँ नेता, कोर्सिकाको नेता थिए है। रिभोल्युसनलिस्ट भनौँ न, कोर्सिकाको लागि इन्डिपेन्डेन्ट बनाउने नेता थिए कोर्सिकाको। उनले के नेपोलियन बोनापार्टेले लेटर लेखे उनलाई के इन्डिकेट गरेर लेखे भन्दा 30,000 फ्रेन्च वेयर भमिटिङ अन टु आवर सोर। हाम्रो सोरमा 13,000 फ्रेन्च मेन आर्मीहरूले बमिट गरिरहेका थिए। द्याट थ्रोन अफ लिबर्टी इन वेभ अफ ब्लड। थ्रोन अफ लिबर्टी जुन यो कोर्सिकाको फ्रिडम थियो त्यसलाई चाहिँ खुल्ले सर्लकै बगाएको थियो। फ्रेन्च आर्मीको खुल्ले सर्लकै बगाएर लिबर्टी बग्यो है। सच वाज अडिसियस साइट, एकदम भयानक र हृदय विदारक दृश्य थियो जसले चाहिँ मलाई स्ट्राइक गर्यो। विच वाज द फर्स्ट टु स्ट्राइक मी। त्यो कुराले मलाई चाहिँ, म पहिलो थिएँ त्यो कुराले स्ट्राइक हुने भनेर उनले पाउलीलाई लेखे। तर उनको र पाउलीको केम इन्टु द कन्फ्लिक्ट विथ पाउलीको के कुरामा कन्फ्लिक्ट भयो भन्दा त्यतिखेर फ्रान्सले एक्सपेडिसन डी सार्डेनिया भन्ने अभियान चलाएको थियो। सार्डेनिया कब्जा गर्नको लागि है, एक्सपान्ड गर्नलाई
फ्रान्सको एम्पायर सार्डिनिया भनेको किङडम, अहिले म तपाईँलाई म्यापमा देखाउने छु। किङडम अफ सार्डिनिया भन्ने छुट्टै एउटा आइल्यान्ड थियो है, फ्रेन्च यो मेडिटेरियन आइल्यान्ड, कोर्सिकाको अलिकति तल छ, त्यो म्यापमा हेर्यो भने कोर्सिकाको अलिकति तलको आइल्यान्ड, त्यो चाहिँ किङडम अफ सार्डिनिया थियो। सार्डिनियासम्म चाहिँ फ्रान्सले चाहिँ एक्सपान्डेसन गर्ने सोचिरहेको थियो। त्यो बेलामा युज गर्नुपर्ने कहाँको ठाउँ, कोर्सिकाको ठाउँ। उसले के भन्यो, पाउलीले के भन्यो भन्दा म फ्रान्सको सपोर्ट गर्दिनँ, हामी चाहिँ फ्रान्सको विरुद्ध अभियान गर्छौँ टु प्रिभेन्ट फ्रेन्च भिक्टोरी, फ्रेन्चको भिक्टोरीको विरुद्ध हामी अभियान गर्छौँ भनेपछि दो बोनापार्टे लभड हिज नेटिभ ल्यान्ड, उसले आफ्नो नेटिभ ल्यान्डलाई माया गर्थ्यो तर नेभर थट ब्याड अबाउट द फ्रान्सको बारेमा कहिले पनि नराम्रो सोचेन है। त्यसैले सो बोनापार्टे एन्ड हिज फ्यामिली फ्लेड टु द फ्रेन्च मेनल्यान्ड इन 1793 बिकज अफ स्प्लिट विथ पाउली, पाउलीसँग स्प्लिट भएको हुनाले ऊ चाहिँ कहाँ आयो, फ्यामिलीसँग मेनल्यान्डमा आयो। यो सार्डिनिया भन्ने जुन अघि मैले भनेको थिएँ, सार्डिनिया भन्ने अहिले पहिला चाहिँ सार्डेग्ना भन्थ्यो है, किङडम अफ सार्डेग्ना भन्थ्यो, अहिले चाहिँ इटालियन टेरिटोरीमा छ यो सार्डेग्ना। साथीहरू त्यतिखेरको म्यापमा हेर्ने हो भने सार्डिनिया यस्तो थियो, यहाँ तपाईँको माथि कोर्सिका थियो, यो अलरेडी फ्रान्सले कब्जा गरिसकेको थियो, यो सार्डिनिया भयो है। यहाँ चाहिँ फ्रान्सले फ्रान्सबाट कोर्सिका आउने, कोर्सिकाबाट यहाँ एक्सपेडिसन गर्ने हुन छोडिरहेको थियो। यो दुइटै मेडिटेरियन सीको आइल्यान्ड हो। साथै थर्ड नम्बरमा इन 1793 मा बोनापार्टे फ्रान्स आइसकेपछि उनले एउटा प्याम्पलेट पब्लिस गरे है, प्याम्पलेट निकाले। प्याम्पलेटको नाम ले सोपर डी ब्योकार, ले सोपर डी ब्योकार भन्ने एउटा प्याम्पलेट निकाले, अङ्ग्रेजीमा सपरेट ब्योकार भनेर भन्छ। विच गेन द सपोर्ट अफ अगस्टिन रोबोस्पायर। अगस्टिन रोबोस्पायर को थिए भन्दा म्याक्सिमिलियन रोबोस्पायर, जुन अघि मैले भनेको थिएँ आर्किटेक्ट अफ फ्रान्स रिभोल्युसन, म्याक्सिमिलियन रोबोस्पायर फ्रान्स रिभोल्युसनको मुख्य योजनाकार, मुख्य लिडर जे भने पनि उनको भाइको आँखामा उनी परे। त्यो प्याम्पलेटमा के लेखेको थियो भन्दा फ्रान्समा सिभिल वार भइरहेछ भन्ने कुरा चाहिँ लेखिएको थियो, सिभिल वारको सपोर्ट गरिरहेको थियो, सपोर्ट गरेर उनले लेखेका थिए है। त्यो भइसकेपछि उनी उसको आँखामा परे, यो सपोर्ट पाए उनले यो अगस्टिन रोबोस्पायरको। त्यसपछि के भयो त हेरौँ। त्यसपछि विथ द हेल्प अफ हिज फेलो कोर्सिकन, एउटा कोर्सिकन मान्छे थियो जो चाहिँ फ्रेन्च पोलिटिसियन पनि थियो, फ्रान्समा पोलिटिसियन थियो, डिप्लोमेट अफ रिभोल्युसन, त्यो रिभोल्युसनको डिप्लोमेट पनि थियो है, रिभोल्युसनलिस्टै थियो भनौँ न, रिभोल्युसन डिप्लोमेट। उसको हेल्पले है, उसको नाम के थियो भन्दा एन्टोनियो क्रिस्टोफर सालिसेटी है, सालिसेटी। एन्टोनियो क्रिस्टोफर सालिसेटीको हेल्पले बोनापार्टलाई चाहिँ के गर्यो भन्दा ही वाज एपोइन्टेड आर्टिलरी कमान्डर अफ रिपब्लिकन फोर्स, रिपब्लिकन फोर्सको आर्टिलरी कमान्डर बनाएर उनलाई कहाँ पठाइयो, सिज अफ टलिन गर्न पठाइयो। टलिनलाई के गर्न पठाइयो, सिज गर्न पठाइयो। अब यहाँ समस्या के छ भन्दा यो टलिन, सिज अफ टलिन भनेको टलिनलाई सिज गर्न पठाइयो। सिज भनेको थाहा छ तपाईँलाई, ब्लकेट गर्न, घेराबन्दी गर्न होइन, त्यहाँ खुलाउन है, त्यहाँ समस्या थियो, टलिनमा समस्या थियो। ही वाज एपोइन्टेड एज क्लोनेल, उसलाई चाहिँ क्लोनेल बनाएर पठाइदियो, नेपालीमा कर्नेल बनाएर पठाइयो। अब समस्या के भयो भन्दा यो सिज अफ टलिन अभियानमा है, यो टलिनमा चाहिँ दुईटा कुराले एफेक्ट गरिरहेको थियो। यसमा चाहिँ रिपब्लिकन रिभोल्युसन पनि थियो, रिपब्लिकन रिभोल्युसन भनेको भित्र त्यो फ्रेन्च रिभोल्युसन पनि थियो है। अब हुन्छ नि विरोध भइरहेको थियो त्यतिखेर, जुन पनि देशको सत्ता ढल्ने क्रममा देशमा व्यापक विरोध हुन्छ, सिभिल वार हुन्छ है, त्यसको विरोध आन्दोलन चर्किरहेको थियो भित्र। अनि साइड बाई साइड ब्रिटिसले आएर बोर्डरमा एट्याक गरेर बसिरहेको थियो। टलन भनेको यो तपाईँको दक्षिणी पार्ट हो फ्रान्सको। अहिले म म्यापमा देखाउँछु तपाईँलाई, फ्रान्सको यो कस्ट लाइनमै पर्छ, सीको ठ्याक्कै नजिकै पर्छ। यो ब्रिटिसले आएर घेराबन्दी गरिरहेको थियो। उनले त्यहाँ एउटा कुरा, उनको मिलिट्री ट्याक्टिक्स एकदम राम्रो थियो, उनले गन पाउडरको युज एकदम राम्रो गर्थे है, उनको स्ट्राटेजी एकदम दूरदर्शी स्ट्राटेजी थियो। उनले चाहिँ एकदम राम्रो, उनले म्याक्सिमम वार ट्याक्टिक्सले जित्थे। हि ह्याड गुड ट्याक्टिक्स एन्ड मिलिट्री स्ट्राटेजी उनको एकदम राम्रो थियो। उनी एउटा पोक्त योद्धा थिए है। उनले एउटा प्लान बनाए, डोमिनेटिङ हाइटबाट एउटा प्लान बनाए। त्यो प्लानले गर्दा उनले के गरे, रिपब्लिकनको आन्दोलन पनि दबाए हो, ब्रिटिसलाई पनि के गरे, इभ्याकुएट गरे त्यहाँबाट।
है। त्यहाँबाट ब्रिटिसलाई पनि गरे तिनले कम्प्लिटली के अरे इभ्याकुएट गरे। ओके, त्यो इभ्याकुएट गरेपछि उनको यो काम देखेर मान्छेले फ्रेन्च रिभोल्युसन पनि दबाइदियो। अब 48 घण्टाभित्र फ्रेन्च रिभोल्युसन पनि दबाइदियो, ब्रिटिसलाई पनि त्यहाँबाट भगाइदियो। त्यो देखेपछि यो कमिटी अफ पब्लिक सेफ्टी जुन फ्रान्समा थियो, कमिटी अफ पब्लिक सेफ्टी उनको नजरमा यिनी परे है। कमिटी अफ पब्लिक सेफ्टीले ल एन्ड अर्डर फ्रान्समा त्यतिखेर हेर्थ्यो। कमिटी अफ पब्लिक सेफ्टी को आँखामा परे यिनी है। यिनी कमिटी अफ पब्लिक सेफ्टीको आँखा परेपछि 24 वर्षको उमेरमा यिनलाई के बनाइयो, ब्रिगेडियर जेनरल बनाइयो है। ब्रिगेडियर जेनरल बनाइयो यिनलाई 24 वर्षको उमेर। he was appointed in charge of artillery of France army in Italy। जुन आर्टिलरी फ्रान्स आर्मीको इटलीको क्षेत्रमा जुन राखिएको थियो त्यसको चाहिँ चार्ज उनलाई दियो। उनलाई के बनाइयो त, ब्रिगेडियर जेनरल। जुन टौलोन भन्ने ठाउँमा पठाएको यो म्याप रहेको छ फ्रान्सको दक्षिणी पार्टको म्याप रहेको छ। टौलोन भन्ने ठ्याक्कै यो पार्टमा रहेको जुन चाहिँ सीको ठ्याक्कै कस्ट लाइनमै छ। यो पार्टमा गएर नेपोलियन बोनापार्टले ब्रिटिस यताबाट हमला गरेका थिए। ब्रिटिसलाई पनि यहाँबाट इभ्याकुएट गरेर पछाडि पठाइदिए र यहाँ एरियाको रिभोल्युसन पनि उनले के गरिदिए, दबाइदिए। अब आयो एन्ड अफ लुई 16 एन्ड राइज अफ टेरर। यो बेलामा म तपाईँलाई अलिकति सानो इन्फर्मेसन दिन्छु। लुई 16 को कसरी एन्ड भएको थियो। मान्छे अब फ्रेन्च रिभोल्युसन भयो, खाना छैन, केही छैन, ट्याक्स बढी छ, मान्छेलाई एकदम औडा छुट्न थाल्यो। अब के गर्ने भन्दा अब राजालाई जराबाट उखाल्न थाल्ने। मान्छे गए राजालाई मार्न। राजाले भने आफ्नो स्विस गार्ड, त्यतिखेर स्विस गार्ड राख्ने चलन थियो राजाहरूको, स्पेसल गार्ड। स्विस गार्डलाई भने जो आउँछ सबलाई उडाइदियो। तर जनता धेरै थिए, यसरी मारे त्यो स्विस गार्डलाई। प्राइभेट पार्ट काटेर, घाँटी रेटेर, त्यो स्पाइक हुन्छ नि भालाको टुप्पोमा त्यो गार्डहरूको टाउको झुन्डाएर है लिएर हिँडेर यस्तो निर्ममतापूर्वक हत्या गरे स्विस गार्डहरूको जनताले। त्यसपछि यी सबै कुरा नेपोलियन बोनापार्टले अब्जर्भ गरिरहेका थिए। उनी चाहिँ हैरान भइरहेको थिए कि हुन्छ नि, उनी चाहिँ एकदम आश्चर्य भइरहेको थिए। मान्छे यतिसम्म कसरी ब्रुटल हुनसक्छ, यतिसम्म निर्दयी कसरी हुनसक्छ, जुन किसिमले मारे थिए उनीहरूले स्विस गार्डलाई। त्यसपछि राजा र रानीलाई त्यहाँबाट के गर्यो, एक्जाइल गर्यो है। राजा र रानीलाई लिएर गएर उनीहरूलाई गिलोटिनमा लिएर गयो। गिलोटिन भनेको यो यहाँ तल मैले हाइलाइट गरिरहेको छु। यो गिलोटिन भनेको तपाईँको यो एउटा अपार्टस हो जसमा चाहिँ बिहेडेड गरेर मान्छेको घाँटी छिनालेर मारिन्छ। त्यसरी लिएर गएर उनलाई पेरिसमा लिएर गएर बिहेडेड गरेर मारियो। ओके, अब यहाँ हामी आउँ इन 1792 को पिरियड थियो, 3 year आफ्टर द फ्रेन्च रिभोल्युसन। फ्रेन्च रिभोल्युसन सुरु भएको 3 वर्षपछि फ्रान्स वाज डिक्लेयर्ड रिपब्लिक डिक्लेयर गरिसकेको थियो है। त्यही 5 सेप्टेम्बर 1793 मा जेकोबियन राइज भयो। जेकोबियन भनेको को, द टेरर रेजिम है। द टेरर रेजिम भनेको कसलाई पनि भनिन्थ्यो भन्दा मैक्सिमिलियन डी रोबस्पायर, जुन चाहिँ फ्रेन्च रिभोल्युसनका आर्किटेक्ट थिए अथवा मुख्य योजनाकार थिए अथवा मुख्य स्टिमुलेटर थिए है। अब यिनले के गरे, गभर्नमेन्ट सरकार पुरै बर्खास्त गराए। त्यसपछि यिनले के गरे, आफ्नो डिक्टेटरसिप सुरु गरे। त्यसमा यिनले के गरे, गठन गरे कमिटी अफ पब्लिक सेफ्टी भन्ने गठन गरे। यिनले कमिटी अफ पब्लिक सेफ्टी भनेर गठन गरेपछि यसैले चाहिँ 5 जना मेम्बरहरू हुन्थ्यो। यसमा 5 जना मेम्बरहरू राखे यिनले। यसैले चाहिँ फ्रान्सको ल एन्ड अर्डर के गर्थ्यो, हेर्थ्यो, प्रिजर्भ ल एन्ड अर्डर गर्थ्यो। तर 1975 मा यो चाहिँ डिजल्भ भएर यसलाई डाइरेक्टरी अफ कमिटी अफ पब्लिक सेफ्टी बनाइयो। यो विषयमा हामी पछि छलफल गर्छौँ। यसलाई चाहिँ यति बुझ्नुहोस् कि डाइरेक्टरी बनाइयो। कसले बनायो भन्दा जब नेपोलियन बोनापार्ट कम्प्लिटली पावरमा आयो नि तब यिनले यसलाई डाइरेक्टरी बनायो। यो विषयमा हामी पछि छलफल गर्छौँ। अब जाउँ फेरि यो द इयर 17 खालि 19 भन्न आउँछ मलाई। 1793 द इयर अफ 1793 मा के भयो भन्दा द इयर अफ 1793 र 1794 मा यो एकदम उग्र रूप लियो। यो वर्षले यो रेजिम अफ टेरर भन्छ है। यो टेररको रेजिम हो हैन, हुन्छ नि, रिजाइन अफ टेरर। यो टाइममा चाहिँ टेररले रुल गरेको थियो। ड्युरिङ दिस टाइम नेपोलियन वाज प्रमोटेड टु द र्याङ्क अफ ब्रिगेडियर जनरल इन आर्मी। ब्रिगेडियर जनरल यिनलाई बनाइसकेको थियो यो टाइमसम्म है।
यो वर्ष जुन यो मैले कुरा गरेँ 1793 र 1794 को वर्ष अब फ्रान्समा अब जुनै पनि सत्ता परिवर्तन भएपछि मैले अघि पनि भनिसकेँ सिभिल वार म्याक्सिमम हुन्छ। सिभिल वार भइसकेपछि त्यतिखेर 40,000 भन्दा बढी मान्छे मरेका थिए। 40,000 भन्दा बढी मान्छे मारे। कसले? मैक्सिमिलियन डी रोबस्पायरले। क्रान्तिको नाममा यिनले मान्छे मारे, जसरी नेपालमा मान्छे मारियो। अब यो रिभोल्युसन ठीक हो कि होइन, क्रान्ति ठीक हो कि होइन, के नेपालमा पनि यस्तै क्रान्तिको आवश्यक छ फेरि पनि भन्ने कुरामा तपाईले आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा छोड्न सक्नुहुन्छ। म पढ्छु अनि रिप्लाई पनि दिन्छु। ओके, हामी सिधै यो सब्जेक्ट म्याटरमा जाउँ। 40,000 मान्छे त्यतिखेर मरेका थिए। इभेन्चुअली अल्टिमेटली है जेकोबियन fall from the power and रोबस्पायर was executed. एक्जिक्युटेड भनेको पदबाट बर्खास्त गरेर उनलाई मृत्युदण्ड दिएकोलाई के भन्छ? एक्जिक्युटेड भन्ने टर्म युज गर्छ है। अब यसपछि हामी 6 नम्बरमा आउँ। रोबस्पायर was beheaded by the people for his strict rule and brutal punishment. अब रोबस्पायर आइसकेको थियो। रोबस्पायर आएर पनि फ्रान्समा खासै परिवर्तन भएन। किन भन्दा उसले एकदम स्ट्रिक्ट रुल लगायो। जुन जनताले खोजेको फ्रिडम अझै पनि फ्रिडम उनीहरूले पाएन। ब्रुटल पनिसमेन्ट, एकदम हार्स पनिसमेन्ट दिने सानसानो उसलाई पनि। उसले रासनको व्यवस्था त गर्यो है, रासन ब्रेडको व्यवस्था त गर्यो, तर उसले चाहिँ के गर्यो भन्दा ह्युज ट्याक्स कलेक्सन गर्यो। हो, खाने हातमुख जोड्ने बाटो त गराइदियो जनताले, तर उसले ट्याक्स के गर्यो? ट्याक्सको मामला अझै घट्यो, ह्युज ट्याक्स इम्पोज भयो है। फाइनल्ली द पिपल वर फेड अफ हिज स्ट्रिक्ट रुल। उनीहरू मान्छेहरू उसको स्ट्रिक्ट रुलदेखि एकदम फेडअप हुन थाले, एकदम फेडअप हुन थाले। अब फेडअप भएपछि के भयो? उसको जुन रेजिम थियो के भयो? रेजिम फल भयो है। फल भएपछि उसलाई के गर्यो? एरेस्ट गर्यो। एन्ड अफ रोबस्पायर भयो। रोबस्पायरको शासन सत्तालाई खतम पारियो है। ही वाज कन्भिक्टेड फ्रम द कोर्टबाट उसलाई दोषी ठहर्याउँदै 1974 मा उसलाई चाहिँ के गर्यो? एरेस्ट गर्यो एन्ड सेन्ट टु केमा गर्यो? ग्युलोटाइन। ग्युलोटाइन भन्ने अपार्टस मैले अघि भनिसकेको थिएँ, मान्छेको घाँटी छिनाएर मार्ने अपार्टस। म अहिले देखाउँछु अगाडि ग्युलोटाइन भनेको के हो भनेर। एलोङ विथ अगस्टिन, जुन अगस्टिन रोबस्पायर थिए नि, अगस्टिन रोबस्पायर अघि मैले कुरा गरेको थिएँ, जुन बोनापार्टे चाहिँ यिनको नजरमा परेको थियो भनेर, यिनको भाइ सँगसँगै यिनलाई पनि के गर्यो? ग्युलोटिनमा पठाइयो। यिनले गिलोटिनमा पठायो। एट द सेम म्यानर हि पनिस द गिल्टी पिपल। गिल्टी पिपललाई यिनले जसरी पनिस गर्थे त्यसरी नै यिनी पनिसमेन्टमा परे। साथीहरू, मैले अघि गिलोटाइन भनेको थिएँ है। गिलोटाइन भनेको यो यहाँनिर यसरी टाउको राखिन्थ्यो, यसलाई यसरी माथि उचाल्ने है, यसलाई यसरी यहाँबाट यसरी यो धागोमा समातेर यसरी यसलाई यो एकदम गरुङको मेटल हुन्थ्यो होइन, यसलाई यसरी माथि उचालिन्थ्यो। यहाँ टाउको राखेर चाहिँ यो मेटल छोडेर यसलाई यसरी काटेर घाँटी सिनालेर मारिन्थ्यो। हेर्नुहोस् कस्तो ब्रुटल डेथ हुन्थ्यो त्यो बेलामा। यसरी घाँटी सिनाल मारिन्थ्यो। अझै पनि साउदी अरबमा यसरी नै मारिन्छ, यही यसरी नै चौरामा राखेर घाँटी। अब यो के बुझ्नुहोस् भन्दा यो रुमभित्र छ, यो म्युजियमको हो है, यो चाहिँ स्कटल्यान्डमा भएको म्युजियमभित्र राखेको हो। तर यसलाई चाहिँ मार्दाखेरि चाहिँ त्यतिखेर के पब्लिक समारोहमा चौतारो जस्तोमा होइन, सबैले देख्ने गरी नै घाँटी सिनालाई काटिन्थ्यो। यसरी नै लुई 16लाई यसरी नै मारियो। मेरी एन्टोनेट उनकी रानीलाई यसैमा राखेर मारियो। त्यसरी नै रोबस्पायरलाई त्यसरी नै मारियो है। उनको भाइ अगस्टिनलाई पनि त्यसरी नै मारियो। साथीहरू अब हामी आयौँ म्यारिजेस एन्ड चिल्ड्रेन भन्ने टपिकमा। यो टपिकमा हामी डिस्कस गर्नेछौँ नेपोलियन बोनापार्टको विवाह र बच्चाहरू। अब यहाँ 1796 मा आएर नेपोलियन बोनापार्टको बिहा हुन्छ। कोसँग? जोसेफिन भन्नेसँग बिहा हुन्छ। जोसेफिन डी। अब यो प्रोनाउन्सिएसन एकदम गाह्रो छ, तपाईँ प्रोनाउन्सिएसन ट्राई गर्नु होला। सिम्पली आल कल जोसेफिन भनेर बोलाउँछु म। जोसेफिनसँग उनको बिहा हुन्छ। यहाँ एउटा के कहानी छ भन्दा, उनी एउटा वारबाट आइसकेपछि, लडेर आइसकेपछि एउटा बच्चाले आएर नेपोलियन बोनापार्टेलाई आई एम योर ह्युज फ्यान, आई एम टु सी योर सर्ड, म तपाईँको तरबार हेर्न चाहन्छु भनेर उनले चाहिँ हेर्दाखेरि त्यतिखेर त्यो बच्चा कसको हुन्छ? जोसेफिनको हुन्छ। जोसेफिन विधवा हुन्छन् है। यो जेनरल एलेक्जेन्ड्रेको विधवा हुन्छन् यिनी है, जसलाई चाहिँ यसरी गिलोटिनमा राखेर मारिएको थियो ड्युरिङ रिजाइन अफ टेरो रोबस्पायरको शासनकालमा। यिनलाई चाहिँ यो जेनरल चाहिँ घाँटी काटेर मारिदियो, त्यसैको विधवा हुन्छन् यिनी दुई बच्चाका आमा हुन्छन्। साथीहरू, तपाईँले एउटा कुरा भन्छु, जोसेफिन यति राम्री थिइन् कि नेपोलियन बोनापार्टलाई यिनी यति मन परेन कि यिनले विडोलाई बिहा गरे है। जोसेफिनलाई यिनले बिहा गरे जी। राम्रो देखेपछि यिनको पनि मन चिप्लियो। ओके, हामी अगाडि जाउँ। त्यसपछि यिनको बिहा हुन्छ है।
अलि यिनको यिनी चाहिँ जोसेफिन चाहिँ ऊभन्दा 6 इयर्स सिनियर हुन्छ नि अझ है। मान्छेले कतिसम्म कम्प्रोमाइज गर्छ हेर्नु, मन परेपछि मान्छे मन परेपछि मान्छेलाई भन्छ नि मनपर्ने मान्छेको पहिल्यै बसाउँछ भने जस्तो उनको पहिल्यै बसाइ यिनलाई। हु ह्याड 2 टिनेज चिल्ड्रेन, 2टा टिनेज चिल्ड्रेन थियो, यो पनि मैले भनिसकेँ है। त्यसपछि समस्या के भयो साथीहरू भन्दा यिनीबाट बच्चा हुँदैन है, यिनीबाट बच्चा हुँदैन। त्यहाँ यिनको सम्बन्ध अलिकति त्यहाँ पनि खराब हुन्छ नेपोलियनलाई। तर पनि यिनलाई एकदमै मन पराउँथे। फर्स्ट एम्प्रेस चाहिँ यिनलाई नै बनाए यिनले। फर्स्ट यिनले चाहिँ जब यिनी चाहिँ सम्राट भए, एम्पेयर अफ फ्रान्स भए, त्यतिखेर यिनलाई नै ऊ बनाए, एम्प्रेस बनाए। तर यिनीबाट बच्चा नभएको हुनाले यिनीबाट कुनै पनि खालको बच्चा भएन है। धेरै वर्षपछि कुनै पनि बच्चा भएन। अब यिनीलाई त सन्तान चाहियो, भावी सन्तान चाहियो है, कुल खानदान धान्ने मान्छे चाहियो भन्छ नि त्यतिखेर। अनि उनलाई चाहिँ सन्तान चाहियो। सन्तान नभएपछि 1810 मा उनले के गरे, मारिया लुइसलाई बिहा गरे। मारिया लुइसलाई बिहा गरे है। यिनी चाहिँ को थिइन् त भन्दा डटर अफ एम्पेयर अफ अस्ट्रिया, अस्ट्रियाको एम्पेयरको छोरीसँग यिनले बिहा गरेर ल्याउनु। अब यहाँ के बुझ्नु भन्दा पृथ्वीनारायण शाहले चाहिँ छिमेकी राष्ट्रलाई बिहा गरेर कब्जा गरे जस्तो यिनले पनि यसलाई त बिहा गरे, तर मारिया लुइसको राज्यलाई पनि छोडेनन्। अहिले अस्ट्रेलियालाई पनि यिनले नराम्रोसँग ध्वस्त पार्छन्। अहिले हामी डिस्कस गर्नु त्यो विषयमा। अब यो द फलोइङ इयर उनले चाहिँ त्यसपछि अर्को वर्ष बिहा गरे, अर्को वर्ष बच्चा थिइन्। नेपोलियन फ्रान्सिस जोसेफ चार्ल्स बोनापार्ट है। नेपोलियन फ्रान्सिस जोसेफ चार्ल्स बोनापार्टेलाई यिनले जन्म दिइन्, जुन चाहिँ खासै यिनी बाँचेनन्। यिनी 21 वर्ष बाँचे, धेरै बाँचेनन् है। अनि यिनलाई नेपोलियन 2 पनि भनिन्थ्यो है। यिनलाई नेपोलियन 2 पनि भनिन्थ्यो र यिनलाई किङ अफ रोमको पनि टाइटल दिएको थियो है। किङ अफ रोम पनि थियो नि। त्यसपछि टाइटल दिएको थियो भनौँ न। इन एडिसन टु हिज सन विथ मारिया लुइस, नेपोलियन ह्याड सेभरल इलिजिमेट चिल्ड्रेन। उनका भन्छ नि ल्याइते भन्छ नि, ल्याइते र दरबारियामा त कति के सरी दरबार भने उनका जीवनमा कति थिए है। दरबारै भनौँ न, उनी गएपछि दरबारमै बसेका छन्। त्यो अहिले त्यसको नाम पनि अथवा त्यो दरबारको विषयमा बढ्नलाई है। त्यो विषय उनले चाहिँ उनका अनैतिक सन्तानहरू र अनैतिक श्रीमतीहरू कति थिए है। अब यो जुन पनि राजा महाराजाको यो चाहिँ हुन्छ है। अब यो के हो यसमा चाहिँ अब हामी डिस्कस गर्छौँ अगाडि साथीहरू। अब हामी डिस्कस गर्छौँ ग्रेट वार जेनरल एन्ड राइज अफ पावर। उनी कसरी ग्रेट वार जनरल भए र उनको पावर, उनी कसरी पावरमा आए, फ्रान्सको सत्तामा शासन सत्तामा उनी कसरी आए भन्ने कुरा हामी डिस्क्राइब गर्छौँ। द डाइरेक्ट्री है, यो द डाइरेक्ट्री भन्ने टर्म चाहिँ यो द डाइरेक्ट्री द 5 अब मैले अघि के भनेको थिएँ, कमिटी अफ पब्लिक सेफ्टी भन्ने थियो है। त्यसलाई के बनायो, डाइरेक्ट्री बनायो है। अझै नेपोलियन बोनापार्ट पावरमा आइसकेका छन्, आउने बेला त्योभन्दा अगाडिको कुरा गरिरहेको छु म। त्यतिखेर 5 ग्रुप अफ मेम्बर बनाएर यो डाइरेक्ट्रीलाई के गर्यो, चलाइयो है। यो डाइरेक्ट्री चाहिँ ल एन्ड अर्डर त मेन्टेन गर्नु पर्यो। आफ्टर रोबस्पायर कोही थिएन सत्तामा, डाइरेक्ट्रीले चलाउँथ्यो है, सम्पूर्ण डाइरेक्ट्री चलाउँथ्यो। डाइरेक्ट्री बनायो है टु मेन्टेन द ल एन्ड अर्डर थियो भनौँ न। त्यो जुन कमिटी सर्भिसले डाइरेक्ट्री बनायो कहिले 1795 मा टु मेन्टेन द ल एन्ड अर्डर। अब नेपोलियनले त्यतिखेर के गरेका थिए भन्दाखेरि रोयलिस्टहरूलाई के गरेको थियो, सप्रेस गरेका थिए है। रिभोल्युसनरी गभर्मेन्टलाई चाहिँ सप्रेस गरेका थिए। यो रोयलिस्ट भने कस्तो भन्दा राजा आउनुपर्छ, राजा ल्याउनुपर्छ भन्ने कुरामा आवाज उठाउने जुन आन्दोलनकारी हुन्छ नि, जुन बाहिर चाहिँ बसेर चाहिँ राजाको सपोर्ट गर्ने, देशको विरोध गर्ने, यिनले चाहिँ के गर्थे, सप्रेस गरेका थिए। गभर्मेन्ट इन पेरिसबाटको आन्दोलन के सप्रेस गरेका थिए। त्यो देखेर फेरि यिनी कसको नजरमा पर्छन् त, डाइरेक्ट्री अफ कमिटीको नजरमा पर्छन्। यिनी चाहिँ एकदम राम्रो ठहराएर यिनलाई के गरिन्छ, मेजर जेनरल, वारको मेजर जेनरल बनाइन्छ है। यिनी मेजर जेनरल भइसक्यो। त्यसपछि हामी सेकेन्ड नम्बर कुरा गरौँ। आफ्टर 48 आवर अफ म्यारिज बोनापार्ट लेफ्ट टु ह्यान्डल द कमान्ड अफ आर्मी इन इटाली। अब बिहा भएको 48 घण्टामै यिनलाई के खबर आउँछ, ल इटालीमा त खतम पारे अस्ट्रेलियन लाइन्सले। अस्ट्रेलियन लाइन्स भनेको अब जुन फ्रान्ससँग चित्त नबुझेको हुन्छ नि, फ्रान्ससँग चित्त नबुझेको, फ्रान्सले धेरैपल्ट हराएको देशहरू अलायन्स भनेको देशहरूको सङ्गठन भनौँ न। अस्ट्रिया भयो, स्पेन भयो होइन, इटाली भयो, यिनीहरूको सङ्गठनले 6 टाइम वार गर्छ है, 6 टाइम हान्छन् फ्रान्सलाई। तर यिनी लास्टमा चाहिँ जित्छन्। लास्टमा जितिसकेपछि फ्रान्स यिनी चाहिँ 48 आवरपछि फ्रान्स जान्छन्। त्यहाँ गएर हेर्दा यिनीहरू फ्रान्स आर्मीको हालत के हुन्छ, खत्तम। म्याक्सिमम वार फुड सप्लाई खत्तम भइसकेका हुन्छ। वार कमान्डरहरू धेरै मरिसकेका हुन्छन् होइन। यो बटालियनको कमान्डरहरू धेरै मरिसकेका हुन्छन्।
त्यतिखेर म तपाईँलाई त्यतिखेरको एउटा सानो इन्सिडेन्ट भन्छु। त्यतिखेर यिनी गएँ है, होचो मान्छे, नेपोलियन बोनापार्ट त होचो मान्छे थिए, होचो मान्छे, यसले के गर्ला र, ओहो यस्तो मान्छेले के गर्ला र, यत्रो गर्दा केही पनि सिपाहीहरूले त्यसलाई देखेर हाँसे खिली उडाए। तर बोनापार्टले के गर्यो भन्दाखेरि आफै गएर सिधै तल्लो लेभलको सिपाहीसँग इन्टरेक्ट गरेर उनीहरूलाई मोरल बुस्टअप गरेर उनीहरूलाई चाहिँ डाइरेक्ट गर्यो। जुन काम कसको हुन्छ, तपाईँको एउटा संरचना हुन्छ, चेन अफ कमान्ड हुन्छ है आर्मीमा, त्यो काम चाहिँ कसले गर्ने, कर्पोरलको काम हो। सिपाहीलाई यसरी ह्यान्डल गर्ने, त्यसलाई एड्रेस गर्ने होइन, त्यसको रोल कल लिने, त्यसको कसको काम हुन्छ, कर्पोरल यानि हल्दारको, सरी हल्दार होइन, हल्दार भन्दा सर्जेन्ट भइहाल्यो होइन, कर्पोरलको काम हुन्छ है, नायकलेस नायक भन्छ नि, नायकलेस नायकहरू काम हुन्छ। अब त्यो काम चाहिँ यिनले सिधै गरेको हुनाले त्यही भएर यिनलाई के भनिन्छ, लिटिल कर्पोरल भन्ने चाहिँ टाइटल पनि दियो त्यतिखेर है, लिटिल कर्पोरल भन्ने टाइटल पनि दियो। यिनले यसरी मोरल बुस्ट गरे त्यो बेलामा है, कमान्डिङ टिमहरूको अनि चाहिँ सिपाहीहरूको यसरी मोरल बुस्ट गरे। त्यो वार चाहिँ यिनले के गरे, जिते है। यी अब यहाँ थर्ड नम्बर त्यही कुराको डिस्कस भइरहेको छ, यी बुस्ट द मोरल अफ आर्मी है, आर्मीको मोरल एकदम यिनले बुस्ट गरे। डाइरेक्टली एड्रेस, यी डाइरेक्टली डिरेक्टेड द ब्याट्रिज, ब्याट्रिज भनेको सानो सानो टुक्री हुन्छ नि, 10जनाको 11जनाको टुक्री, आर्मीको टुक्रीलाई चाहिँ सिधै गरेर यिनले चाहिँ एड्रेस गरे, जुन चाहिँ कसको काम, कर्पोरलको काम थियो। त्यही भएर यसलाई के भने वर्क अफ कर्पोरल थियो, त्यही भएर यसलाई लिटिल कर्पोरल भनेर पनि किताब दियो। यिनको हाइट पनि सानो सानो थियो है, युएस गिभन टाइटल अफ लिटिल कर्पोरल। यो विषयमा उनलाई लिटिल कर्पोरल पनि भनेको नेपोलियन बोनापार्टले। अब यिनी 5.2 इन्चको मान्छे थिए है, मैले अघि भनिसकेँ। यिनको लिडरसिप इक्जाम्पल अफ यिनले चाहिँ ब्याटल जिताएर सबको मुख के गरिदिए, बन्द गराइदिए है, अस्ट्रेलियन एलायन्ससँग। यसलाई के पनि भन्छ, ब्याटल अफ लोडी, ब्याटल अफ लोडी पनि भन्छ है। 10 मे 1796 मा भएको थियो ब्याटल। अब आउँछ 4 नम्बरमा, हामी डिस्कस गर्छौँ फ्रेन्च भिक्ट्री एट राइभोली। राइभोली भन्ने ठाउँमा पनि फ्रेन्चले एकदम भिक्ट्री गर्छ यिनको कमान्डमा 1997 मा है। त्यहाँ चाहिँ दुईटा इम्पोर्टेन्ट ट्रिटी हुन्छ। यो ट्रिटी हुन्छ एगेन्स्ट अस्ट्रिया है, एउटा ट्रिटी अफ लिबोन एन्ड ट्रिटी अफ क्यापो फर्मियो। यसमा चाहिँ फ्रान्सलाई धेरै फाइदा हुन्छ, अस्ट्रेलिया ध्वस्तै बारे हुन्छ है। मेनी पार्ट अफ इटली र अस्ट्रियाको यो एलायन्सलाई चाहिँ यिनीहरूले जितेको हुन्छ। यतिखेर यहाँ दुईटा ट्रिटी साइन गर्छ, ट्रिटी अफ लियोबेन एन्ड ट्रिटी अफ क्याम्पो फर्मियो, जसमा चाहिँ मेनी पार्ट्स अफ इटालीबाट अस्ट्रिया कन्क्वायर गर्छ कम्प्लिटली। आर्मीलाई एकदम बुस्ट बनाउँछ आफ्नो आर्मीलाई। त्यहाँको उनीहरूले लुट गरेर क्याननहरू लिन्छ, गनहरू लुट गर्छ, इटालियन प्रिसियस मेटलहरू लुट्छ, पेन्टिङहरू लुट्छ। 200 भन्दा बढी पेन्टिङहरू लिएर आउँछ उनीहरूले, प्रिसियस पेन्टिङहरू है। इटालीबाट लुटेड 45 मिलियन अफ इटालीको 45 मिलियन लुटेर लिएर आउँछ। अझै पनि इटाली त्यति राम्रो छ भनेपछि पहिला कस्तो राम्रो थियो होला तपाईँले इमेजिन गर्नुहोस्। ओके, लेट्स गो इन 5 हिज फेभरेट एनभेलप टेक्निक। एउटा चिज बोनापार्टीको बारेमा म तपाईँहरूले के भन्छु भन्दा, ग्रेट वार जनरललाई किन पनि भनिन्छ भन्दा उनको टेक्निक, मैले अघि पनि भने स्ट्राटेजी हुन्छ नि, युजिङ अफ रिसोर्स, उनीसँग भएको रिसोर्सलाई कसरी युज गर्ने, कसरी परिचालन गर्ने भन्ने कुरामा उनी एकदम हुन्छ नि ट्याक्टिकल थिए। ट्याक्टिकल रूपमा काम गर्थे उनीहरूले, टेक्निक तरिकाले काम गर्थे। लुकी हान्न मन पर्थ्यो उनलाई। उनले एउटा टेक्निक छ इन्भेलप टेक्निक। यो इन्भेलप टेक्निकमा 5वटा टेक्निक पर्छ। विल डिस्कस इट इन द कमिङ भिडियो है। अर्को भिडियो छुट्टै बनाउँछु म स्ट्राटेजी अफ वारको लागि, वारको स्ट्राटेजी छुट्टै बनाउँछु। इन्भेलप टेक्निकमा उनलाई मनपर्ने टेक्निक, वान अफ द टेक्निक कस्तो थियो भन्दा यिनले के गर्थे, पहिला के गर्थे, सेन्टरमा हान्थे, कुनै पनि टिमको सेन्टरमा हान्थे र त्यो सेन्टरमा हानिसकेपछि टिमहरू भाग्छन्, भागिसकेपछि यिनले फ्ल्याङ्कबाट हुन्छ नि, साइडबाट यिनले एट्याक गर्थे है। यो यिनको टेक्निक थियो। र लुकी एट्याक गर्ने यिनको टेक्निक, आर्ड लिएर, सपोर्ट हुन्छ नि लिएर लुकी ट्याक्टिकल्ली कन्क्वायर गर्ने टेक्निक थियो। राम्रो मिलिट्री स्ट्राटेजी लगाउने, इफिसियन्ट युज अफ गन्स, सबै कुराको इफिसियन्ट युज अफ सोल्जर्स, मेन पावर यिनले गर्थे। त्यसैले यिनलाई ग्रेट वार जनरल पनि भनिएको हो। 6 नम्बरमा हामी डिस्कस गर्छौँ नाउ हि प्लान टु एट्याक ब्रिटेन। अब मान्छेको के हुन्छ, पावर आइसकेपछि मान्छेको के हुन्छ, दिमाग खराब हुन्छ। मान्छेको पावर हातमा आयो भने मान्छेको के हुन्छ, दिमाग खराब हुन्छ है। गीतामा के लेखेको छ, गीतामा पनि के लेखेको छ भन्दाखेरि सही मान्छे भनेको धेरै सुख हुँदा पनि स्टेबल हुने, धेरै दुःख हुँदा पनि स्टेबल हुने। मान्छेको स्टेबिलिटीले नै मान्छेको ग्रेटनेसलाई देखाउँछ र मान्छेको एचिभमेन्टलाई पनि एस्योर गर्छ भन्ने कुरा लेखेको छ। त्यसको ठिक विपरीत अब उसलाई के हुन्छ, बोनापार्टेलाई बोसो लाग्यो। बोनापार्टेलाई बोसो लागिसकेपछि उसले के गर्छ भन्दा
डाइरेक्ट ब्रिटेनलाई हत्याउने कोसिस गर्छ। ब्रिटेन एकदम पावरफुल नेभी, ब्रिटेनको एकदम पावरफुल छ। तपाईँहरूलाई थाहै होला ब्रिटेनको नेभी वान अफ द ओल्डेस्ट नेभी इन द वर्ल्ड। तपाईँले स्पेनिस एल्मेडा भन्ने सुन्नुभयो होला होइन, स्पेनको सिपहरू आउँदाखेरि त्यतिखेर सबै सिप आगो लाएर पठाइदियो उसले, ब्रिटेन नेभीले त्यतिखेरदेखिको यो स्पेनिस अल्मेडाको है। यो केस हामीले यो इङ्ग्लिस लिटरेचरको भिडियो बनाउँदा हामीले स्पेनिस अल्मेडाको हामीले गरौँला। त्यतिखेर जब ब्रिटेनमा केल्ट्सहरूले रुल गर्थे, केल्ट्सहरूले एङ्ग्लो सेक्सनको टाइमदेखि नै यिनीहरूको मिलिट्री एकदम डेभलप थियो है। सो यी बिगेन टु प्रिपरेसन सुरु गर्यो। अब उसलाई के पनि, ऊ एकदम टेक्टिकल मान्छे थियो, उसलाई के पनि थाहा थियो भन्दा अहिले मेरो नेभी तयार छैन, फ्रेन्च नेभी इज नाउ नट रेडी, तयार छैन। ब्रिटेन नेभीलाई यो रोयल ब्रिटेन नेभी भन्छ त्यतिखेर, त्यसलाई चाहिँ मैले एट्याक गर्न तयार छैन। त्यसैले उसले के दिमाग लगायो भन्दा उसले पहिला इन्भेसन कहाँ गर्छ, इजिप्टमा इन्भेसन गर्छ। इजिप्टमा इन्भेसन गरिसकेपछि इन एन इफोर्ट टु वाइप आउट ब्रिटिस ट्रेड, त्यहाँबाट उसले के गर्छ, ब्रिटिस ट्रेडलाई के गर्छ, रोक्छु, म त्यहाँ इन्भेसन गर्छु र ब्रिटिस ट्रेडलाई रोक्छु, उनीहरूलाई ब्लकेड लगाउँछु, अनि बल्ल उनीलाई म एट्याक गर्छु भन्ने सोच्छ। तर अनि नेपोलियनले के गर्यो, भिक्ट्री पायो। कहाँनिर भिक्ट्री पायो भन्दा इम्पोर्टेन्ट ब्याटल, दिस इज वान अफ द इम्पोर्टेन्ट ब्याटल है, ब्याटल अफ पिरामिड्स। ब्याटल अफ पिरामिड्स भनेको त्यो एउटा ठुलो पिरामिड छ त्यहाँ होइन, त्यो पिरामिडको छाया मुनि भएर ब्याटल भएको हुनाले यसलाई चाहिँ ब्याटल अफ पिरामिड भनियो है। डिफिटिङ द फियरलेस म्यामुलुक। म्यामुलुके भनेको त्यतिखेरको इजिप्टियन सोल्जरहरू है, त्यतिखेरको क्याभलरी फोर्स भनेपछि घोडा लिएर आउने फोर्स भनौँ न। यो त्यतिखेरको म्यामुक्लेक भनेको त्यतिखेरको सोल्जरहरू, रुलरहरू भनौँ न, इन 1798 डिफिट गर्छ। तर नेपोलियन बोनापार्टेलाई ठुलो समस्या आउनेवाला थियो है, खतराको घन्टी बेला भइसकेको थियो। भइदियो कि ब्याटल अफ नाइल भइदियो। उसको जुन भिक्ट्री गरेको सोल्जरहरू थियो ब्याटल अफ नाइलमा आएर फस्यो। ब्याटल अफ नाइलमा आएर फसेर के गर्यो भन्दा नेभल फ्लिट, उसको जुन नेभल फ्लिट थियो त्यो चाहिँ एडमिरल होरासियो नेल्सन्स भनौँ है, नेल्सनको फ्लिटले ध्वस्तै बनाइदियो, ध्वस्तै, पुरै ध्वस्त, कम्प्लिटली ड्यामेज, एकदम ध्वस्तै, युज लस भयो। त्यतिखेर फ्रान्स आर्मीलाई युज लस भयो है। त्यो ब्याटल फ्रान्सले हारिसकेपछि जुन अलायन्स थियो फ्रान्सलाई एट्याक गर्ने, जुन फ्रान्सले जितेको थियो, त्यो अलायन्स कमान्डरहरूको के भयो, कन्फिडेन्स बढ्यो। जुन अस्ट्रिया थियो, रसिया थियो, ब्रिटिस थियो, टर्की थियो, यिनीहरूको कमान्डरहरूको के भयो, हामीले पनि जित्न सकिँदो रहेछ है, अब हामीले फेरि जित्न सकिन्छ है, कमजोर भइसके चाहिँ तिनीहरू भन्ने खालको उनीहरूसँग कन्फिडेन्स बढ्यो ब्याटलमा, बाइ द ब्याटल एन्ड फर्म द कोलिसन एगेन्स्ट फ्रान्स। कोलिसन यिनीहरूले ग्रुप बनाए। अब यो कोलिसन अफ वार भन्ने एउटा छ। यो कोलिसन अफ वार भनेको, कोलिसन भनेको तपाईँको यो नेपोलियन बोनापार्टको टाइममा फ्रान्स विरुद्ध लड्नका लागि बनाइएको राष्ट्रहरूको सङ्गठनलाई कोलिसन भनिन्छ है त्यतिखेर। यो विषयमा पनि मैले अलिकति भनिदिएँ। ओके अब आउँ, ब्याटल अफ नाइल हारेपछि के भयो, फ्रान्स रिपब्लिक वाज ब्याङ्क्रप्टेड है, कम्प्लिटली ब्याङ्क्रप्टेड, पैसा थिएन है। अब डाइरेक्टरी वाज अनपपुलर, जुन त्यो डाइरेक्टरी बनाएको थियो 5 जनाको सदस्यको डाइरेक्टरी एकदम अनपपुलर भयो फ्रान्समा है, यसले काम गर्न सकेन, यो काम लाग्ने भएन, त्यही त हो सरकारको आलोचना असफल भइसकेपछि होइन। अब के सोच्यो, यो डाइरेक्टरीले नेपोलियन बोनापार्टको यो हुन्छ नि पारा देखेर उनीहरूलाई शङ्का लगाइसकेको थियो, यसले खतम पार्छ, यसले भ्याउँछ, यसलाई चाहिँ त्यही भएर बेलैमा साइडले हाल्नुपर्छ भन्ने कन्सेप्ट थियो यिनीहरूको डाइरेक्टरीको। तर के थियो भन्दा डाइरेक्टरी वाज विक टु ओभरथ्रो हिम है। डाइरेक्टरी वान्टेड टु ओभरथ्रो बट हि वाज विक, के अरे इट वाज विक, डाइरेक्टरी चाहिँ एकदम विक थियो है। डेजर्सन भन्छ यसलाई, मिलिट्रीमा डेजर्सन भनेको पदबाट चाहिँ हटाउने, डेजर्सन गर्न खोजिरहेको थियो तर डाइरेक्टरी विक भएको हुनाले सकेन है। अब के भयो भन्दा इन नोभेम्बर 1799 एउटा इभेन्ट हुन्छ है। यो इभेन्ट भनेको द कप अफ 18 ब्रुमायर। द कप भनेको टेक ओभर है, ब्रुमायर भनेको सेकेन्ड मन्थ अफ फ्रेन्च क्यालेन्डरको सेकेन्ड मन्थमा भएको इन्सिडेन्ट, जहाँ चाहिँ के गर्यो, ओभरथ्रो गरियो द कप अफ 18 ब्रुमायर। 18 भनेको नाम राखियो सर्टेन, 18देखि 19को त्यो टाइममा भएको ब्रुमायर भनेर है, कप अफ 18 ब्रुमायर भनेर यो इभेन्टको नाम राख्यो। नेपोलियन चाहिँ त्यो ग्रुपको एउटा ग्रुप बनायो, ग्रुप गठन गर्यो, जुन ग्रुपले के गर्यो, यसलाई फ्रेन्चको त्यो डिरेक्टरीलाई के गर्यो, ओभरथ्रो गर्यो, अनपपुलर डाइरेक्टरीलाई ओभरथ्रो गर्यो है। त्यो पछि त्यसमा को पनि आबद्ध थियो, सामेल थियो, नेपोलियन पनि सामेल थियो। त्यसपछि के गर्यो भन्दा द डाइरेक्टरी वाज रिप्लेस्ड विथ 3 मेम्बर, डाइरेक्टरी नै थियो, डाइरेक्टरी नै भयो, तर त्यसलाई के गर्यो 3 मेम्बरमा रिप्लेस गरियो है। यसलाई कन्सुलेट भन्छ, 3 मेम्बर कन्सुलेट भन्छ है।
तर फर्स्ट कन्सुल चाहिँ को भयो? नेपोलियन बोनापार्टलाई। हेर्नु कति बाटो मान्छे मिलाएर है, मिलाएर अगाडि बढ्दैछ। दूरदर्शी मान्छे हो उसले चाहिँ अल्टिमेटली उसको फ्रान्सको फर्स्ट पर्सन हुने हो, एम्परर अफ फ्रान्स हुने हो है। त्यहीमाथि मेकिङ हिम फर्स्ट लिडिङ पोलिटिकल फिगर, फ्रान्सको फर्स्ट लिडिङ पोलिटिकल फिगर बनाउने उसको ऊ भइसकेको थियो है। फर्स्ट कन्सल भनेपछि फर्स्ट लिडिङ पोलिटिकल फिगर भइसकेको थियो। अब उसको एम्परर हुने बाटो तय भइसकेको थियो। अनि उसले के पनि गर्यो 3 नम्बरमा, उसले के पनि गर्यो भन्दा ही ड्राफ्ट द कन्स्टिट्युसन अफ द इयर 8 है। कन्स्टिट्युसन अफ द इयर 8 भन्ने नामको एउटा कन्स्टिट्युसन ड्राफ्ट गर्यो। त्यहाँ चाहिँ के गर्यो भन्दा सेक्योर हिज ओन इलेक्सन एज फर्स्ट कन्सुल आफू बन्नलाई इलेक्सन गराएर आफू फर्स्ट कन्सुल के भयो। त्यसपछि टेकिङ द रेसिडेन्ट एट द, अब फ्रान्सको लगभग फर्स्ट पर्सन भइसकेपछि, फर्स्ट कन्सुल भइसकेपछि अब उसलाई चाहिँ जहाँ पाए त्यही बसेर भएन। त्यही भएर ऊ चाहिँ रेसिडेन्टमा सिफ्ट हुन्छ। दरबार ठुलो है, ट्युलेरिज भन्ने दरबार ठुलो दरबार हो। अहिले म फोटो पनि देखाउँला तपाईँलाई। which was the first step on बोनापार्टे डिक्टेटरसिप। यो फर्स्ट स्टेप, अब दरबारमा आइसक्यो है, यो चाहिँ फर्स्ट स्टेज अफ बोनापार्टे डिक्टेटरसिप। आउनुहोस् त्यो दरबारको फोटो हेरौँ कस्तो छ दरबार। यही नै हो साथीहरू, जुन सरेको दरबार भनेको थियो ट्युलेरिस दरबार। यो त अहिले तत्कालको फोटो हो, त्यतिखेर अलिक पुरानो थियो यो दरबार है। यही दरबारमा नै नेपोलियन बोनापार्ट के गर्यो, फर्स्ट कन्सुल भएपछि सरेको हो। साथीहरू अब 11 नम्बरमा इन जुन 1800 सन् 1800 जुनमा ब्याटल अफ म्यारेङ्गो भयो। यो ब्याटल नेपोलियन बोनापार्टे फर्स्ट कन्सुल भइसकेपछिको पहिलो ब्याटल थियो, जसमा नराम्रोसँग फ्रान्सले अस्ट्रियालाई ध्वस्तै बनायो। पेरिनियल इनिमी भनेको सधैँको दुश्मन है, सधैँ झडा किचकिच भइरहने दुश्मन। पेरिनियल इनिमी भनेको एभरलास्टिङ इनिमी, सधैँको इनिमीलाई चाहिँ ध्वस्तै बनायो है। ध्वस्तै बनाइसकेपछि यो ध्वस्तले यसलाई के गर्यो, यसको पावर के गर्यो, अझै बुस्ट गर्यो यसलाई जितिसकेपछि। त्यसपछि के हुन्छ है, त्यसपछि उसले के गर्छ, अब झगडा गरेर भएन, अब शान्त बस्नु पर्यो भनेर ट्रिटी अफ आमिन भनेर 1802 मा वार ट्रिटी बनाउँछ कोसँग, ब्रिटिससँग। ब्रिटिसले के गर्छ, ल तपाईँ हामी पनि तल हान्दैनौँ, तपाईँ पनि हामीलाई हान्दैनौँ, तर चाहिँ हामी आनन्दले तँ नि आफ्नो पिसमा बस, मैले हाम्रो पिसमा बसौँ, पिस मेन्टेन गरेर बसौँ भन्ने कुरामा यिनीहरूले ट्रिटी साइन गर्छौँ। तर दुःख बस यो ट्रिटी के हुन्छ, 1 वर्ष पनि टिक्दैन है। त्यसपछि के हुन्छ, विच राइज गुड इम्प्रेसन इन फ्रेन्च पपुलेसन। यो ट्रिटी गरेको भएर 1802 मा यो ट्रिटी गरेको भएर फ्रेन्चलाई के भयो, अब फ्रान्सलाई के चाहियो, उसले भित्र पनि रिभोल्युसन दबाइदियो, बाहिर पनि पिस। अब भित्र पनि कन्ट्रीमा पनि पिस बनाइदियो, रिभोल्युसन पनि दबाएर पिस बनाइदियो, बाहिर पनि पिस भइसक्यो है। उसलाई एकदम आनन्द भइसक्यो। अब त्यही माथि उसले फ्रान्सको जनताको मन जित्न सफल भयो। त्यसपछि के हुन्छ, 1804 मा उसलाई चाहिँ एम्पेरर बनाउने घोषणा हुन्छ। 1804 मा उसलाई एम्पेरर बनाइन्छ। ही क्राउन्ड हिमसेल्फ एम्पेरर अफ फ्रान्स इन अ ल्याभिस सेरेमनी एट क्याथेड्रल अफ नोट्रेडेम। इनफ्याक्ट नोट्रेडेम भन्ने ठाउँमा एउटा समारोहमा है, एकदम ल्याभिस समारोह है, उत्कृष्ट समारोहमा, एकदम शानदार समारोहमा उसलाई चाहिँ एम्पेरर गर्ने घोषणा गरिन्छ। तर समस्या यहाँनिर के अलिकति नराम्रो ब्याड ओमिन भन्छ नि, ब्याड साइन के भइदियो भन्दा पोप पाद्री भन्छ नि, पोपले चाहिँ उसको टाउकोमा लगाइदिनु पर्ने एउटा रिलिजियस पर्सनले, चर्चको पोपले। तर उसले के गर्यो, पोपको हातबाट खोसेर आफैले ताज पहिरेको हुनाले हामीले के भन्छौँ, ही क्राउन्ड हिमसेल्फ एज एम्पेरर अफ फ्रान्स। त्यही पनि आफैले आफैलाई फ्रान्सको एम्पेरर घोषणा गर्यो पोपको हातबाट खोसेर। र जोसेफिनलाई चाहिँ एम्प्रेस गर्यो। उसले यति माया गर्थ्यो, उसको अर्को श्रीमती एउटा बच्चा, उसको बच्चा नहुँदैन उसले जोसेफिनलाई एकदम धेरै नै माया गर्थ्यो। त्यही उसले जोसेफिनलाई फर्स्ट लेडी अफ फ्रान्स बनायो है, एम्प्रेस बनायो उसको आफ्नो। तपाईँलाई थाहा छ राम्रो पक्ष के थियो बोनापार्टको? राम्रो पक्ष थियो आफ्नो देशमा आफ्नो मान्छे नमारिकन, देशमा चाहिँ खुनको होली नखेलिकन है, उसले चाहिँ देशको जनताको मन जित्न सफल भएर उसले चाहिँ देशको चाहिँ के भयो, प्रथम व्यक्ति भयो है, देशको चाहिँ प्रथम व्यक्ति भयो, देशको कमान्ड हातमा लियो। साथीहरू अब यहाँसम्म हाम्रो फर्स्ट पार्ट भयो। सेकेन्ड पार्टमा हामी फर्दर डिस्कसन गर्ने नै छौँ। सेकेन्ड पार्टको लागि च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक गरिदिनु होला। तपाईँहरूलाई केही प्रश्न भए पार्ट 1 सम्म तपाईँले कमेन्ट बक्समा आफ्नो प्रश्नहरू छोड्न सक्नुहुन्छ। आई विल डेफिनेटली एन्सर एभ्री क्वेसन फ्रम माई भ्युअर है। एन्ड इफ यु हेभ एनी टपिक द्याट यु निड टु फर्दर डिस्कस, then you can give that topic in comment. Just type that topic in comment. We'll discuss in that topic further. Thank you for watching. Keep watching my channel, Third Eye Discussion. Thank you everyone. Remaining in part 2.
प्लिज वेट फर द पार्ट 2।